संसारकै सबैभन्दा धनी व्यक्तिहरूमध्येका एक इलन मस्क, जसको नाम नसुन्ने त कमै छन् होला, उनको थुप्रै कम्पनीहरूमध्ये एउटा कम्पनी हो स्पेस एक्स। यो स्पेस एक्स कम्पनीले आउने दशक अवधिभित्रमा 42,000वटा भू-उपग्रह अर्थात् सेटेलाइटको प्रक्षेपण गर्दैछ। स्टारलिङ्क नाम गरिएको यस परियोजनाको उद्देश्य भनेको संसारका हरेक भूभागमा उच्च स्तरको ब्रोडब्यान्ड इन्टरनेट सुविधा सेटेलाइटको माध्यमद्वारा प्रदान गर्नु हो। दुर्गम ग्रामीण भेगदेखि सुविधा सम्पन्न सहरसम्म हरेक कुना-कुनामा यो सुविधा उपलब्ध हुनेछ। स्पेस एक्सको फाल्कन 9 रकेट मार्फत एकै पटकमा 60वटासम्म स्टारलिङ्क सेटेलाइट अन्तरिक्षमा प्रक्षेपण गरिन्छ। कहिलेकाहीँ राति खुला आकाशमा हेर्दा श्रृङ्खलाबद्ध रूपमा स्टारलिङ्क सेटेलाइट देख्न सकिन्छ। खरबौँ डलरको लागतमा सुरु गरिएको यो स्टारलिङ्क प्रोजेक्टले कसरी काम गर्छ र अन्य इन्टरनेट प्रोभाइडर कम्पनीहरूसँग यसले कसरी प्रतिस्पर्धा गर्दछ, आज हामी यही विषयमा चर्चा गर्दैछौँ। सन् 2015मा स्पेस एक्स कम्पनीले कम लागत पर्ने विश्वव्यापी क्षमता भएको ब्रोडब्यान्ड इन्टरनेटको माग अधिकतम भएको ठहर गरी कम्युनिकेसन सेटेलाइट नेटवर्क भन्ने नयाँ प्रविधिमा काम सुरु गरेको थियो र यसको लगत्तै नयाँ पूर्वाधारको स्थापना गरी यस नयाँ प्रविधिको सेटेलाइटको विकास र निर्माण कार्य सुरु गरेको थियो। यसको प्रारम्भिक उद्देश्य भनेको सन् 2016 सम्ममा 2वटा प्रोटोटाइप सेटेलाइटलाई पृथ्वीको कक्षासम्म प्रक्षेपण गर्नु र 2020 सम्ममा स्टारलिङ्कको प्रारम्भिक सुविधा चालु गर्नु थियो। तर विभिन्न प्रारम्भिक कठिनाइले गर्दा योजनामा ढिलाइ भयो र सुरुका 2 प्रोटोटाइप सेटेलाइटहरूलाई सन् 2018मा मात्र प्रक्षेपण गर्न सफल भयो। टिनटिन ए र टिनटिन बी नाम गरिएका यी 2 सेटेलाइटहरूको सफलतापूर्वक परीक्षणले गर्दा यसको डिजाइनमा पुनः परिष्कृत र सुधार गर्ने अवसर मिल्यो। स्पेस एक्सले फेडरल कम्युनिकेसन कमिसन SCCद्वारा 4400वटा सेटेलाइटको अनुमति पाइसकेको थियो र 2018मा थप 7500वटा सेटेलाइट पठाउन सक्ने अनुमति पायो। स्टारलिङ्कले प्रारम्भिक सेवा सुरु गरिसकेको छ। सुरुवाती चरणमा नै यसले डेटा स्पिड 50 देखि 150 Mbps सम्म प्रदान गरेको छ भने लेटेन्सी 20 देखि 40 मिलिसेकेन्डसम्म रहेको छ। सामान्यतया डेटा गन्तव्यमा पुगेर फर्किदासम्म लाग्ने समयलाई लेटेन्सी भनिन्छ र यसको मापन मिलिसेकेन्डमा गरिन्छ। मे 24 सन् 2019मा पहिलो चरणका सेटेलाइटहरूलाई लन्च गरिएको थियो, जुन संसारको विभिन्न ठाउँबाट रातको समयमा लस्करै देख्न सकिन्थ्यो। यो पहिलो समूहका सेटेलाइटहरूको उद्देश्य भनेको सञ्चार प्रणाली र क्रिप्टन थ्रस्टरको परीक्षण गर्नु थियो। क्रिप्टन थ्रस्टर एउटा यस्तो स्वचालित उपकरण हो जसले सेटेलाइटलाई अन्तरिक्षमा भएका अन्य वस्तुहरूसँग ठोकिनबाट जोगाउँछ र सेटेलाइटको सर्भिस लाइफ अन्त्य भएपछि स्वतः डिअर्बिट गराई पृथ्वीतिर फर्काउँछ र यो वायुमण्डलमा प्रवेश गरेपछि जलेर आफै नष्ट हुन्छ। यदि यसमा जडान गरिएको क्रिप्टन थ्रस्टरले काम नगरेको खण्डमा पनि पृथ्वीको गुरुत्वाकर्षणले गर्दा यो वायुमण्डलमा प्रवेश गरी जलेर आफै नष्ट हुन्छ। तर यो प्रक्रिया सम्पन्न हुन करिब 1 देखि 5 वर्षसम्म लाग्दछ। स्टारलिङ्क सेटेलाइटमा 5वटा सिलिकन कार्बाइड कम्पोनेन्ट जडान गरिएको हुन्छ, जसबाट उत्पन्न हुने लेजर पल्सको माध्यमद्वारा नै सेटेलाइटहरूमा एक आपसमा सूचना आदान प्रदान हुन्छ। यो प्रक्रिया जसरी फाइबर अप्टिक केबलमा लाइट पल्सको प्रयोग गरेर डेटा प्रसारण हुन्छ त्योसँग मिल्दोजुल्दो जस्तो देखिन्छ। फाइबर अप्टिक केबलमा प्रसारण गरिने इन्टरनेट भन्दा सेटेलाइट मार्फत गरिने प्रसारण धेरै फाइदाजनक देखिन्छ, किनभने प्रकाशको गति खाली ठाउँको दाँजोमा फाइबर अप्टिक केबलमा 47%ले ढिलो हुन्छ। यही एउटा कारणले गर्दा नै स्टारलिङ्क अन्य परम्परागत इन्टरनेट प्रविधिहरूभन्दा लोकप्रिय हुन सक्ने सम्भावना छ, किनभने लामो दूरीमा सूचना प्रवाह गर्दा हुने ढिलाइलाई न्यूनीकरण गर्ने सम्भावना स्टारलिङ्कको यो प्रविधिमा देखिन्छ। उदाहरणको लागि लन्डनदेखि न्युयोर्कसम्मको दूरीलाई लिउँ। यहाँ डेटालाई फाइबर अप्टिक केबल मार्फत 12,800 किलोमिटरको दोहोरो यात्रा गर्नुपर्ने हुन्छ भने यो दूरी पार गर्न 63 मिलिसेकेन्ड लाग्छ।
यसमाथि पनि प्रकाशीय तरङ्गलाई विद्युतीय तरङ्गमा परिवर्तन गर्दा लाग्ने समय र अन्य प्रक्रियाहरूमा लाग्ने समय सहित जम्मा लगभग 76 मिलिसेकेन्ड हुन पुग्छ। तर यही दूरीमा स्टारलिङ्कको लेटेन्सी पत्ता लगाउन भने अलिक कठिन पर्छ, किनभने यसमा डेटा स्रोतबाट गन्तव्यसम्म कुन सेटेलाइट हुँदै जान्छ भन्ने ठम्म्याउन अलि जटिल पर्दछ। तर साधारणतया हामीले अनुमान लगाउन सक्ने भनेको प्रकाशीय तरङ्ग सतहबाट सेटेलाइटसम्म पुगेर फर्किने समय हो। स्टारलिङ्क सेटेलाइटहरू 550 किलोमिटरको उचाइमा रहेका हुन्छन्। त्यसैले सैद्धान्तिक रूपमा हिसाब गर्दा डेटा पुगेर फर्किने समय अथवा लेटेन्सी कम्तीमा 3.6 मिलिसेकेन्डसम्म हुन सक्छ। यसरी लेटेन्सीलाई सकेसम्म कम बनाउने उद्देश्यले नै सेटेलाइटहरू लोवर अर्बिट अथवा पृथ्वीको तल्लो कक्षमा राखिएको हुन्छ। सुरुवाती चरणमा भने स्पेस एक्सले करिब 1200 किलोमिटरको उचाइमा स्टारलिङ्क सेटेलाइट राख्ने योजना गरेको थियो, जस अन्तर्गत एउटा स्टारलिङ्क सेटेलाइटले पृथ्वीको सतहमा करिब 1060 किलोमिटरको रेडियसको सर्कलमा कभरेज दिन सक्दथ्यो। तर यसले प्रदान गर्ने लेटेन्सी भनेको 240 मिलिसेकेन्ड हुन आउँछ, जुन फाइबर अप्टिक केबलको लेटेन्सी भन्दा पनि धेरै ढिलो हुन्छ, जसले गर्दा बजारमा प्रतिस्पर्धा गर्न नसक्ने निचोड निकाली सेटेलाइटको उचाइलाई 550 किलोमिटरमा झारिएको हो। यो उचाइबाट सेटेलाइटले 81 डिग्रीको एङ्गलमा तरङ्ग प्रसारण गर्दछ, जसले सतहमा करिब 500 किलोमिटरको रेडियसको सर्कलमा कभरेज दिन्छ। यही कारणले गर्दा नै विश्वभरि यसको कभरेज पुर्याउनको लागि यति धेरैवटा सेटेलाइटहरूको जरुरत पर्दछ। हरेक स्टारलिङ्क सेटेलाइटमा 4वटा एरे एन्टिना राखिएको हुन्छ। पृथ्वीबाट पठाइएका डेटा रिसिभ गरेपछि अन्य स्टारलिङ्क सेटेलाइटहरूमा प्रसारण हुन्छ। स्टारलिङ्क सेटेलाइटले तोकिएको एउटा निश्चित दिशातिर मात्र तरङ्ग प्रसारण गर्छ र यो खास गरी अन्य सञ्चार प्रविधिहरूलाई असर नगरोस् भनेर डिजाइन गरिएको हो र यो विशेषता फेडरल कम्युनिकेसन कमिसनको स्वीकृति पाउनको लागि पनि अत्यन्तै जरुरी हुन्छ। निश्चित दिशातिर प्रसारण गरिएको जुन डेटा एउटा स्टारलिङ्क सेटेलाइटले रिसिभ गर्छ र यसले अन्य सेटेलाइटहरूमा लेजर पल्सको माध्यमद्वारा प्रसारण गर्न सुरु गर्छ। यस प्रक्रियामा अलिकति ढिलाइ हुने गर्दछ, किनभने विद्युतीय तरङ्गलाई लेजरमा परिणत गरी प्रसारण गर्छ र पुनः विद्युतीय माध्यममा नै फर्काउँछ। तर यसबाट हुने ढिलाइ अत्यन्तै न्यून हुन्छ। तर यहाँ समस्या के छ भने खुला अन्तरिक्षमा एउटा सेटेलाइटले अर्को सेटेलाइटलाई लेजरको माध्यमबाट निशाना लगाउन अत्यन्तै कठिन पर्दछ। यसलाई बुझ्नको लागि स्पेस एक्सको पहिलो चरणका 1584वटा सेटेलाइटहरूको उदाहरण हेर्न सकिन्छ, जसमा सेटेलाइटहरूले 24वटा कक्षीय मार्ग स्थापित गरी पृथ्वीको परिक्रमा गर्दछन् र हरेक कक्षीय मार्गमा 66वटा सेटेलाइटहरू पर्दछन्। एउटै कक्षीय मार्गमा भएका सेटेलाइटहरू बीचको सञ्चार स्थापित गर्न तुलनात्मक हिसाबले अलि सजिलो पर्दछ, किनभने यिनीहरू बीचको दिशा र दूरी स्थिर रहन्छ। तर धेरै जस्तो अवस्थामा एउटै कक्षीय मार्ग मार्फत कुनै दुई स्थान बीचको सञ्चार स्थापित गर्न कठिन पर्न जान्छ। यसलाई समाधान गर्नको लागि अन्य कक्षीय मार्गका सेटेलाइटहरूसँग कनेक्सन स्थापित गर्नुपर्ने हुन्छ, जसको लागि अत्यन्तै प्रिसाइज ट्र्याकिङ एबिलिटीको जरुरत पर्दछ। अन्य कक्षीय मार्गका सेटेलाइटहरू अत्यन्तै द्रुत गतिमा बेग्लै दिशातिर गइरहेका हुन्छन्, त्यसैले यिनीहरू बीचको कनेक्सनलाई परिवर्तन गरिराख्नुपर्ने अवस्था हुन्छ र यो प्रक्रियाले केही समय लिन्छ। यही कारणले गर्दा नै यो सेटेलाइटमा 5वटा एन्टेना जडान गरिएको हुन्छ, जसले गर्दा एकै समयमा 4वटा अन्य स्टारलिङ्क सेटेलाइटहरूसँग कनेक्सन भइरहेको हुन्छ। यदि यो माध्यम प्रयोग गरी न्युयोर्कदेखि लन्डनसम्म डेटा प्रसारण गरिएमा यसलाई कमसेकम 43 मिलिसेकेन्डसम्म लाग्न सक्छ। तर यही दूरीमा फाइबर अप्टिक केबलबाट लाग्ने सबैभन्दा कम समय भनेको 55 मिलिसेकेन्ड हो। यसको आधारमा हेर्ने हो भने पनि स्टारलिङ्क फाइबर अप्टिक केबलभन्दा 28%ले छिटो हुने देखिन्छ। त्यसैले पनि अन्य इन्टरनेट प्रसारण माध्यमहरूका लागि स्टारलिङ्क एउटा चुनौतीको रूपमा देखा परेको छ।
आजको यो डिजिटल युगमा 1 मिलिसेकेन्ड समयको पनि धेरै ठुलो महत्त्व रहन्छ। खास गरेर अनलाइन स्टक मार्केट र क्रिप्टो करेन्सी जस्ता व्यवसायहरूमा लेटेन्सीको एकदमै ठुलो महत्त्व रहेको छ। वास्तवमा स्पेस एक्सको यो इन्टरनेट सुविधा यस्ता बिजनेसहरूका लागि मात्र नभएर खास गरी संसारको हरेक कुना-कुनामा बसेका मानव जातिहरूलाई जोड्ने उद्देश्य रहेको छ। स्टारलिङ्कको इन्टरनेट लिनको लागि सुरुमा स्टारलिङ्क टर्मिनलको जडान गर्नुपर्ने हुन्छ, जसको मूल्य $200 पर्छ। हुन त यो मूल्य हामी जस्ता थर्ड वर्ल्ड कन्ट्रीका नागरिकहरूका लागि महँगो नै हुन्छ, तर तुलनात्मक रूपमा हेर्ने हो भने यस्तै प्रकारका अन्य रिसिभरहरू पनि बजारमा उपलब्ध छन्, जस्तै काइमेटा भर्जन, जसको मूल्य $30,000 पर्दछ। यसको तुलनामा स्टारलिङ्क टर्मिनल 150 गुणाले सस्तो पर्न जान्छ। सबै कुरा योजना मुताबिक सम्पन्न भएमा स्टारलिङ्कले 1 वर्षमा करिब $50 बिलियन सम्म कमाइ गर्न सक्नेछ र यो रकम स्पेस एक्सको अन्य दूरदर्शी योजनाहरूको लागि प्रयोजन हुनेछ। खास गरी चन्द्रमा र मङ्गल ग्रहलाई उपनिवेशीकरण गर्नमा प्रयोग हुने रकेट र अन्य प्रविधिहरू अनुसन्धान तथा विकास गर्नमा प्रयोग गरिनेछ। तर अहिलेको लागि भने स्टारलिङ्कको मुख्य उद्देश्य भनेको इन्टरनेटको माध्यमबाट संसारलाई जोड्ने, खास गरी थर्ड वर्ल्ड कन्ट्रीहरू जहाँ इन्टरनेटको सुविधा सुलभ र पर्याप्त हुँदैन, त्यहाँ इन्टरनेटको माध्यमबाट शिक्षाका लागि सम्भावित ढोकाहरू खुलाउने रहेको छ।